कहिले समतल सागर भइरहे दिन्छ, कहिले छाल भई उर्ली दिन्छ, सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्रविधि कक्षमा हुनुहुन्छ भीम विश्वकर्मा। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मन नामकै फेसबुक पेजबाट पनि यति बेला यो कार्यक्रम प्रसारण भइरहेको छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। विगत केही श्रृङ्खलादेखि चाहिँ फोन लिने जस्तो कार्यक्रम चाहिँ गर्न पाइरहेका छैनौँ, किनभने म चितवनमा छु यति बेला चाहिँ। म मेरै घरको परिवार चारजना नै अलि गम्भीर खाले बिरामी पर्नु भएर चितवन आएको थिएँ। अहिले ठिक भइसकेको छ तर म काठमाडौँ फर्किसकेको छैन, म केही दिनमा मात्रै काठमाडौँ फर्किन्छु। त्यसो हुँदा यो मैले चितवनमा रहेर यो कार्यक्रम रेकर्ड गरेर पठाएको हुँ। त्यसो हुँदा आजको यो श्रृङ्खलामा मैले भानु बोखिमले लेख्नुभएको दुईवटा कथा पढ्नेछु। पहिलो कथा अलिखित प्रेम शीर्षकको रहनेछ भने दोस्रो कथा बगावत शीर्षकको रहनेछ। भानु बोखिमले लेख्नुभएको हो। बहकिने मनमा यस अघि पनि मैले भानु बोखिमले लेख्नुभएको कथाहरू पढेको छु, रुमानी साँझ कथा सङ्ग्रहबाट। र आज यो आजको एपिसोडमा पनि कथा पढ्ने क्रम म ढिलो नगरिकन सुरुवात गर्छु। पहिलो कथा अलिखित प्रेम शीर्षकको छ, भानु बोखिमले लेख्नुभएको दुईवटा आज वाचन हुने कथा अन्तर्गत पहिलो कथा हो यो अलिखित प्रेम। चियर्स, बियरले भरिएको गिलास जुदाउँदै एकसाथ बोल्यौँ। टेबलको दुई किनारमा आमन्य सामान्य भएर बसेका थियौँ। लिबाङ बजारमा पतझडको गमनसँगै न्यानो बढ्दै थियो। दिन लामा हुँदै गएका थिए। भर्खरै खोलिएको रेस्टुरेन्टमा कफी पिउन आएका थियौँ। रेस्टुरेन्टको नाम जति आधुनिक थियो उति आधुनिक थिएन त्यसको स्वरूप। रेस्टुरेन्टको सजावट र त्यहाँको कर्मचारीको हुलिया देखेर उनको मुड बदलियो। बर्खामा अचानक बदलिएको मौसम झैँ उनले त्यसपछि बियर पिउन अनुरोध गरिन्। मैले स्वीकारोक्ति जनाएँ। बियर चाहिँ चिसै खानु मज्जा, उनले एक तिहाई रित्तिएको गिलास टेबलमा राख्दै भनिन्। हो, बियर त हिउँमाथि बसेर खाए पनि चिसै खानुपर्छ, मैले अझै बढाइ चढाइ गरेर बोले। अँध्यारो बढ्दै जाँदा रित्तो बियरको बोतलको सङ्ख्या पनि बढ्दै गयो। मैले हल्का मातेको महसुस गरेँ। उनका आँखा पनि धमेलिन थालेका थिए। जाउँ क्या रे, रेस्टुरेन्टको पर्खालमा झुन्डिएको घडी निहाल्दै बोले। हुन्छ जाउँ, उनले भनिन्। रेस्टुरेन्टबाट बाहिरियौँ। रेस्टुरेन्ट मूल बजारभन्दा माथि थियो। हामी ओह्रालो झरेर मूल बजार पुग्यौँ। नागबेली सडक किनारको चारतले बिल्डिङ अगाडि रोकियौँ। सविता त्यही बिल्डिङको तेस्रो तल्लामा बस्थिन्, जसको मूल ढोका सडकमै जोडिएको थियो। उनी विदा भएर बिल्डिङमा प्रवेश गरिन्। म रीतितै गएको सडकमा अघि बढेँ। कोठामा पुगेको धेरै समय भएको थिएन। सेलफोनमा टेक्स्ट म्यासेज आएको सङ्केत धुन बज्यो। सविताको सन्देश खोलेर पढेँ। थ्याङ्क्स फर कम्पनी, भोलि मेरो रुममा आऊ, म मिठो कफी बनाएर खुवाउँछु,
गुड नाइट। उनलाई अनुरोध स्वीकार गरेको जवाफ पठाएपछि ओछ्यानमा पल्टिए। उनीसँग भेट भएको दिन सम्झिए। रोल्पा आएको तेस्रो दिन हाम्रो भेट भएको थियो। म त्यो दिन एक सरकारी अधिकृतसँग बजार घुमिरहेको थिएँ। विपरीत दिशाबाट आइरहेकी एक युवतीसँग ती अधिकृतले चिन्जान गराइदिए। म सविता ढकाल काठमाडौँ, उनले भनेकी थिइन्। म नवीन गुरुङ पोखरा, मैले भने। त्यसको केही दिनपछि मेरो अनुसन्धानको लागि उनीसँगै कुराकानी गर्नै पर्ने भयो। कुराकानी गरे, त्यसपछि हाम्रो भेट बाक्लिँदै गयो। म द्वन्द व्यवस्थापनमा स्नातकोत्तर गरेपछि 3 वर्ष जागिरे भएँ। दय भाउजू युकेमै हुनुहुन्थ्यो। आमाको मृत्युपछि पोखरा पनि बिरानो भयो। म घर बाहिर बस्न थालेपछि निष्फिक्री जीवन बिताउन थालेको थिएँ। अनुसन्धानात्मक कामको लागि फेलोसिप पाएपछि जागिर छोडिदिएँ र रोल्पा गएँ। भोलिपल्ट म मध्य दिनमा सविताको कोठा पुगेँ। त्यता बसाए उनले कुर्सी देखाउँदै भनिन्, हुन्छ। म उनले इसारा गरेको कुर्सीतिरै बढेँ। कुर्सीमा बसेपछि आँखा सामुन्नेको पर्खालतिर गयो। पर्खालमा एउटा ठूलो तस्बिर झुन्डिएको थियो। तस्बिरमा सविताले एक पुरुषलाई अँगालो मारेकी थिइन्। सविता किचनमा गएकीले कोठामा म एक्लै थिएँ। एकैछिनपछि सविता फेरि कोठामा आइन्। दुवै हातमा ठुला ठुला कप बोकेर दाहिने हातको कफी मतिर तिर्साइन्। मैले लिएँ, उनी पनि छेउमै बसिन्। कफी मिठो छ, पहिलो चुस्की लिएपछि भने। थ्याङ्क यू, उनले प्रसन्न भएर भनिन्। खासमा लिबाङमा मिठो कफी पाइँदैन, त्यही भएर बियर खाएको, मैले ठट्यौलो शैलीमा भने। उनी मुसुक्क हाँसिन् मात्र, तर त्यो मुस्कानले मेरो भनाइमा सहमति जनाएको आभास भयो। मेरो आँखा फेरि पर्खालकै फोटोमा सोझिएका थिए। फ्यामिली फोटो, मैले जिज्ञासा राखेँ। मेरो भाइ, उनले भनिन्। ए, म त अरू नै सोचेको थिएँ। के सोचेको थियो श्रीमान? म हल्का मुस्कुराएँ। उनले मेरो आशय बुझिन्। एकछिन उनी प्रतिक्रियाविहीन भइन्। श्रीमान र श्रीमानको परिवार मसँग खुसी हुन सकेनन्, उनले भनिन्। मलाई उनी विवाहित भन्ने थाहा थियो, तर उनको पारिवारिक स्थिति भने थाहा थिएन। उनीहरूलाई मिठो कफी खुवाएन होला, मैले उनको भावुकता चिर्न ठट्टा गर्दै बोले। उनी केही बोलिनन्। मैले पनि थप जिज्ञासा राखिनँ। अलि अप्ठ्यारो र गर्मी भए जस्तो भयो। मैले टी सर्टको स्लिभ माथि सारे। मेरो हातको नारीमा भएका दागमाथि उनका आँखा परे। त्यही देखेर उनले जिज्ञासा राखिन्, यो के भएको? यसको लामो कथा छ, फेरि कफीको चुस्की लिँदै भने, कुनै दिन भनौँला। 1 घन्टापछि फेरि कफी बनाएर ल्याइन्। कफी पिएपछि म बाहिरिएँ। भेटघाट बाग्लिँदै गयो। फुर्सदको समय लिबाङ वरिपरिका गाउँ जान्थ्यौँ। उनले अफिसले दिएको बाइक थन्क्याएर राखेकी थिइन्। त्यो चाबी मलाई थमाइदिन्, जसले म यताउता जान सहज भयो। शुक्रबारको दिन उनको अफिस समय सकिएपछि भेट्यौँ। माडी खोलातिर घुम्न जाउँ, मैले उनको अगाडि बाइक रोकेपछि भने। त्यसपछि बाइकमा 2 जना लिबाङ बजारबाट पश्चिमतिर हुँकियौँ। माडी खोला र धासी खोलाको दोभान देखिने डाँडामा बाइक रोक्यौँ र वरिपरि नियाल्यौँ। उनी कम्मरमा हात राखेर खोला बगेको दृश्य नियालिरहेकी थिइन्। तलै जाने कि? मैले उनको मनोदशा बुझेर सोधे जस्तो गरेँ। हुन्छ, उनले भनिन्। हामी अप्ठ्यारा खुड्किलामा टेक्दै टेक्दै तल झऱ्यौँ। बगिरहेको माडीको किनारमा पुग्यौँ। ठुलो ढुङ्गामाथि बस्यौँ। खोला एकनासले सुसाइरहेको थियो। झरी पनि सुरु भइ नसकेकोले पानी धमिलो थिएन। तिमीलाई यस्तो एकान्त ठाउँहरू पहिलेदेखि मन पर्थ्यो? मैले नदी किनारको ढुङ्गा माथि चढेर सोधेँ। उनी छेउमै उभिएकी थिइन्। होइन, म पहिले भिडमा नै रमाउँथेँ, तर विवाहपछि विरक्ति र एकान्त प्रेमी भएँ। मैले केही बोलिनँ। उनी एकहोरो बगेको पानी नियालिरहेकी थिइन्। मैले उनले पहिले नै सुनाएकी वैवाहिक सम्बन्धको बारेमा सम्झेँ। उनले लामो समयसम्म यसरी सुनाएकी थिइन्। बिएससी नर्सिङ पास भएपछि म अस्ट्रेलिया उडेँ। पढ्नलाई भनेर गएको थिएँ,
तर पढ्नु मेरो उद्देश्य थिएन। कमायो, खायो अनि घुम्यो, जिन्दगी बिन्दास। उताबाट मैले राजनलाई बोलाएँ, पुरा नाम राजन थपलिया। ऊ मेरो प्रेमी थियो। बाबुआमाको एक्लो सन्तान भएकोले ऊ अस्ट्रेलिया आउन नसक्ने भयो। उसँग विवाह गर्न मनै नेपाल फर्किएर आउने तयारी भए। ऊ एउटा असल प्रेमी थियो। मैले भनेका अधिकांश कुरा उसले मान्थ्यो। मैले ठाने उसले भनेको पनि मान्नुपर्छ, त्यसैले म नेपाल आएँ। उसले विदेशबाट जेन्डर स्टडी पढेर फर्केको थियो, आइएनजिओमा काम गर्थ्यो, कहिलेकाहीँ महिला हितको प्रसङ्गमा आर्टिकलहरू पनि लेख्थ्यो। उसका महिला मैत्री विचारले पनि अझ नजिक बनाएको थियो। उसले विवाहको लागि फर्कन अनुरोध गरेको 2 महिनाभित्र काठमाडौँ उत्रिए अनि हामी पति पत्नी भयौँ। ऊ श्रीमानको रूपमा प्रेमी जस्तो रोमान्टिक देखिएन। परिवारको अवस्थाले पनि हुनसक्छ। बा आमा सधैँ कुल घरानको धाक लगाउँथे। म विवाह गरेको 2 महिनामै जागिर खान थालेको थिएँ। अस्पतालको जागिर, कहिलेकाहीँ राति पनि ड्युटी पर्थ्यो। मेरो जागिरे जीवन बढ्दै जाँदा राजनको मुहारमा चमक उठ्दै गएको महसुस गरेँ। ऊ कहिलेकाहीँ मैले जागिर नखाए हुन्थ्यो भन्ने आशय प्रकट गर्थ्यो। तिमी अब जागिर खान छोडिदेऊ, एक साँझ सिधै भन्यो। किन? मैले आश्चर्य प्रकट गर्दै सोधेँ। घरकाले राम्रा मानेका छैनन्, उसको स्पष्टोक्ति थियो, घरमा काम सघाऊ, चाहिने पैसा म कमाउँछु। कुरा पैसाको मात्र होइन, मसँग भएको सिपको सदुपयोगको हो। त्यो कुरा मैले बुझ्छु, तर मैले बुझेर मात्र हुँदैन, परिवारमा सँगै बसेपछि सम्झौता पनि गर्नुपर्छ। तिमी काम गर्न छोड। त्यो साँझ हामी बीच निकै लामो विवाद चल्यो। म रातभरि निदाउन सकिनँ। भोलिपल्ट अस्पतालमा पनि राम्रोसँग काम गर्न सकिनँ। त्यसपछि पनि राजन किचकिच जार गरिरहन्थ्यो, तर म काम छोड्ने पक्षमा थिइनँ। मैले भनेको किन मान्दिन? राजनले आक्रोश पोख्दै भन्यो एक दिन। राजन, म तिम्रो लागि सबथोक छोड्न सक्छु, तर काम छोड्दिनँ। म पनि जङ्गिँदै बोले। मैले भनेको कुरा तिमीलाई मजाक लागेको छ? ऊ पनि जङ्गियो। साला ढुङ्गी, यस्ताले के महिला स्वतन्त्रताको कुरा गर्नु? मेरो पारा झन् चढ्यो। त्यो दिन हाम्रो निकै चर्काचर्की चल्यो। उसको हात मेरो गालामाथि बज्रियो। म ढुनमुनिँदै ओछ्यानमा ढले। ऊ कोठाबाट बाहिरियो, म गाला सुमसुम्याउँदै उठेँ। उठिसक्दा म निकै कठोर हुँदै गएको थिएँ। मैले जागिर छोडेँ। यो कुराले राजन खुसी भयो, तर मैले उसको घर पनि छोड्ने निर्णय गरिसकेको थिएँ। चाँडै नै फेरि अस्ट्रेलियातिर लागेँ। जाने बित्तिकै अस्पतालमा काम मिलेन, रेस्टुरेन्टमा काम गर्न थालेँ। फुर्सदको समय पार्कमा गएर एकहोरिन्थेँ। त्यो समय म स्वतन्त्र भए पनि विक्षिप्त भएको थिएँ। त्यो बेला लाग्यो कि एउटा मान्छेले आफ्नो जीवनमा आइपर्ने सबै भूमिकामा सफल हुँदैन। राजन असल श्रीमान हुन सकेन जसले मेरो सपनामाथि तुसारापात गराइदियो। म उदासीमा बियर पिउँथेँ, घुम्थेँ, कहिलेकाहीँ अत्यधिक पिउँथेँ। एक दिन कामबाट घर फर्किँदा धेरै पिएकोले ट्रेनमै निदाएर झर्ने ठाउँ नै भुलेछु। ट्रेनको मान्छेले अन्तिम स्टेसनमा पुगेर उठाएपछि मात्र चाल पाएँ। मलाई कि पार्क मन पर्थ्यो वा बियर खाएर एक्लै भुल्नु मन लाग्थ्यो। मलाई लाग्छ त्यही बेलादेखि एकान्त प्रेमी भएँ। तर अस्ट्रेलियाको जीवन एकान्त प्रेमीहरूको लागि थिएन। त्यहीँबाट अनलाइनमा यो जागिरको लागि निवेदन हाले। जागिर मिल्यो अनि द्वन्द्वकालमा धेरैचोटि नाम सुनेको तर जीवनमा कहिल्यै नदेखेको रोल पाए। उनले धारा प्रवाह आफ्नो कथा सुनाइन्। अगाडि बगेर गइरहेको माडीको पानी झैँ सलल, उनी भावुक देखिन्थिन्। जीवन सोचे जस्तो हुन रहेछ, उनले भनिन्। जिन्दगी यो बगेको खोला जस्तै हो। मैले सानो ढुङ्गाको टुक्रा पानीतिर होत्याउँदै बोले, जहाँ कहिलेकाहीँ नसोचेको भारी आउँछ। उनी केही बोलिनन्। अहिले तिम्रो श्रीमान के गर्दैछ? मैले सोधेँ। थाहा छैन, तर हामी डिभोर्सको तयारीमा छौँ, उनले भनिन्। सायद अझै पनि महिला हकहितका कुरा गर्दै होला। हामी त्यो बसिरहेको ढुङ्गाबाट झऱ्यौँ र बगरमा हिँड्न थाल्यौँ। अलि ओर आएपछि बाटो उकालियो। उनलाई गाह्रो भइरहेको थियो। मैले हात समाएर माथितिर तानिरहेँ।
मेरो अनुसन्धानको काम निरन्तर चलिरहेको थियो। म कहिले द्वन्द पीडित भेट्न भेट्थे, कहिले विद्रोह सम्झेर उदासिएका लडाकुहरू। उत्तिकै रूपमा स्थानीय स्तरका नेता र मानव अधिकार कर्मीहरू पनि थप अनुसन्धानको क्रममा थबाङ जाने तयारीमा थिए। सविता पनि मसँग घुम्न जाने भइन्। हाम्रो धेरै यात्रा पैदल भयो। उनी उवाको पुलमाथिको डिलबाट फोटो खिचिरहेकी थिइन्। अक्सर मान्छेहरू दुर्गम ठाउँमा आउन मान्दैनन्। उनले क्यामेरामा खिचेको फोटो हेर्दै भने, तर मलाई दुर्गमले जीवन बाँच्ने ऊर्जा मिल्यो। कसरी? मैले उनीतिर नहेरी सोधेँ। अक्सर दुर्गम ठाउँहरू शान्त र एकान्त हुन्छन्, उनले भनिन्। त्यसैले ऊर्जा दियो, अझ चासो राख्दै सोधे। त्यति मात्र होइन, जब दुर्गमको पीडा देखेँ तब आफ्नो व्यथा केही होइन जस्तो लाग्यो। आफ्नो पीडालाई सामान्य देख्नु आफैमा ऊर्जा रहेछ। थबाङ पुग्यौँ र फर्कियौँ। म पर्सिपल्ट रोल्पा छोड्दै थिएँ। दुवैजना फेरि मूल बजार माथिको रेस्टुरेन्टमा पुग्यौँ अनि रित्यायौँ बियरका बोतलहरू। तिमीले रोल्पा छोड्नु अघि मलाई केही कुरा सुनाउनु पर्छ, सविताले बियरको गिलास उठाउँदै भनिन्। के कुरा? हातमा लागेका दागका कथा, मेरो हातको नारी देखाउँदै भनिन्। प्लस टू पढ्दा नसा खाने आदत भयो, त्यो बेला काटिएका हुन्, मैले भने। किन खायो त त्यसरी? प्रेम, मैले मुसुक्क हाँस्दै भने। प्रेम भन्दा ठुलो संसारमा केही छैन जस्तो लाग्थ्यो त्यो बेला। त्यसपछि मैले मेरो विगत सुनाएँ उनलाई। मेरो पढाइ राम्रो थियो, आइएससी पढ्दै थिएँ, बुवा बितिसक्नु भएको थियो, दाजु युके लाहुरे, दुईवटा दिदीको विवाह पनि लाहुरेसँगै भएको थियो। मलाई सबैले डाक्टर पढाउने सपना देखेका थिए, तर मैले 10 कक्षादेखि प्रेम गरेकी युवतीले बाटो मोडेपछि मेरो पाइला अन्त्य मोडियो। उनको नाम नवीना थियो, नेवार समुदायकी थिए। म अझै पनि उनको आँखा र लामा कपालहरू सम्झिरहन्छु, तर उनले भुलेर गए। उनको गमनपछि ममा चरम निराशा छायो। जति सम्झे उनलाई उति पीडा भयो। उनलाई भुल्ने नाममा अनेकन नसा खाएँ, भेटे जति सबै। मेरा शरीर नसाले भरिए। मलाई अब बाँच्दिन भन्ने लाग्यो। यत्तिका धेरै बिग्रिँदा पनि मलाई मेरा आमा दाई र दिदीहरूले आफ्नै ठानिरहेका थिए, तर नवीना कहाँ पुगी भन्ने थाहा थिएन। मैले एक दिन सुसाइड गर्ने प्रयास गरेँ। अचानक आमाले देखिन् तर गाली गरिनन्। त्यो दिन उनको मौन आँखाको पानीले म प्रतिको प्रेम दर्शाइरहेको थियो। आमाको त्यो दिनको आँसुले मलाई अनौठो ऊर्जा दियो र बाँच्ने चाहना पलायो। त्यसपछि म उपचारमा लागेँ। हातबाट काटेर अलिअलि गर्दै नसाले भरिएको रगतहरू फ्याँकेँ। म बाँचेँ तर मेरा हातमा नमेटिने दागहरू बसे। म पहिले सुरुड पनि खान्न थिएँ, तर प्रेममा असफल भएको नाममा धेरै खाले नसाहरू खाएँ। म सुध्रिएकोमा आमा धेरै खुसी हुनुभयो, तर नसामा भुलिने क्रममा 8 वर्ष खेर गइसकेका थिए। फेरि कलेज जान सुरु गरेँ। कलेजका सबै साथीहरू मभन्दा कम उमेरका थिए। बिए पास गरेपछि म द्वन्द व्यवस्थापन पढ्न जान चाहेँ। मेरो चाहना पुरा गर्न आमाले पोखराको एउटा घर बेचिदिनु भयो। आमाले पढाइसकेर फर्किने बित्तिकै विवाह गर्नुपर्ने शर्त राख्नु भएको थियो। म आमाको शर्त मान्दै अमेरिका उडेँ, तर अफसोस, मैले पढाइ पुरा गर्नु अघि नै आमाको निधन भयो। पढाइसकेपछि म नेपाल आएँ, तर आमा बिनाको पोखरामा रमाउन सकिनँ। काठमाडौँ आएँ। करिब 3 वर्ष अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गरेँ। जागिरे जीवन निरस र एकसरो लाग्यो। त्यही क्रममा एउटा फेलोसिप पाएपछि म रोल पाएँ। सविताले मेरो कथा निकै चाख मानेर सुनिन्। कथा सुनिसकेपछि उनले फेरि मेरा हातहरू निहालिन्। म उनको हेराइ देखेर मुसुक्क हाँसेँ। मेरो श्रीमान र तिम्रो पूर्व प्रेमिकालाई धन्यवाद छ, सविताले बियर तान्दै भनिन्। किन? मैले सोधेँ। उनीहरूसँग सम्बन्ध राम्रो भएको भए तिमी र म रोल्पामा कहाँ भेटिन्थ्यौ, अनि यसरी बियर खान पनि पाइन्नथ्यो। त्यही त, चियर्स, फेरि मैले गिलास उचाल्दै भने।
चियर्स, उनले गिलास ठोक्काउँदै भनिन्। भोलिपल्ट अर्थात् काठमाडौँ फर्कनु अघि उनले कोठामा बोलाइन्। दुःख सुखका कुराकानी गर्यौं, मिठो कफीले स्वागत गरेकी थिइन्। फर्किने बेलामा पनि मिठो कफीले विदा गरिन्। म काठमाडौँ आएको बेला भेटौँला, छुट्ने बेलामा ढोका छेउ उभिएर सविताले भनिन्। कहिले आउँछौ? उनको सामुन्ने उभिएर सोधे। चाँडै नै डिभोर्स पेपरमा साइन गर्न आउनु छ। ढोकाको सङ्घारमा उभिएर एक अर्कालाई अँगालो मार्यौँ अनि म विदा भएर कङ्क्रिटको भर्याङ झर्न थालेँ। तल झर्दै गर्दा उनले ढोका थुनेको आवाज मेरो कानमा पर्यो। थ्याङ्क यू फर कफी, सी यु। मैले कोठामा पुगेर मोबाइल सन्देश पठाएँ। मोबाइल बिछुनामा राखेर यताउता हेर्दै थिएँ, तुरुन्तै म्यासेज आएको सङ्केत आयो। मोबाइल हेरेँ, सविताकै म्यासेज थियो, इट्स माई प्लेजर एन्ड ह्याभ अ सेफ जर्नी। काठमाडौँ आए पनि सविता सम्पर्कमा थिइन्। एक साँझ काठमाडौँ आउन लागेको बताइन्। उनी श्रीमानसँग सम्बन्ध विच्छेदको लागि आउँदै थिइन्। काठमाडौँ आएपछि भेट्ने कुरा भएको थियो, तर त्यसपछि उनको फोन आइरहेको थिएन, साथै फोन पनि लागिरहेको थिएन। मैले म्यासेज पठाएँ, त्यसको पनि कुनै जवाफ आएन। करिब 15 दिनपछि पत्रिका हेर्दा म झस्किएँ। सविताको श्रद्धाञ्जली छापिएको थियो। त्यहाँ उल्लेखित बेहोरा हेर्दा महेन्द्र राजमार्गको सडक दुर्घटनामा उनको मृत्यु भएको थियो। श्रद्धाञ्जली दिनेको सूचीमा उनको श्रीमानको नाम पनि थियो, जोसँग पारपाचुके गर्न आउँदा उनी बितेकी थिइन्। मैले श्रद्धाञ्जलीमा छापिएको सविताको तस्विर निकै बेर निहालेँ। बिरानो अनुभूति लिएर पत्रिका टेबलतिर फ्याँकेँ। मस्तिष्कमा सविताले बनाएको मिठो कफीको सम्झना नाचिरहेका थिए। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा संचार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम सोमबार राति 9:18 जति जाँदा आउँछ। म छु महावीर विश्वकर्मा। बहकिने मनमा अघि चाहिँ मैले एउटा कथा वाचन गरेँ, जुन कथाको शीर्षक अलिखित प्रेम रहेको थियो। भानु बोखिमले लेख्नु भएको दुईवटा कथा वाचन गर्ने गरी कार्यक्रममा आज म उपस्थित भएको हुँ, जस अन्तर्गत पहिलो कथा वाचन गरेँ। यसै गरी अब म ढिलो नगरिकन उहाँले नै लेख्नु भएको अर्को कथा बगावत शीर्षकको कथा पढ्ने क्रम अघि सार्छु। बन्द कोठामा रिङ्की शर्मा एक्लै थिइन्। खाट पश्चिमपट्टिको पर्खालमा जोडिएको थियो। पर्खालमा आफ्नो मोटो ज्यान अडेस लगाएर खाटमा बसेकी थिइन्। पर्खाल र उनको पिठ्यूको बीचमा सिरानी च्याप्टिएको थियो। नजिकैको ल्यापटपमा 60 दशकको फिल्मी गीत गुन्जिरहेको थियो। कोही कह दे जमाना से जाके हम घबरा के मोहब्बत कर बैठे। रिङ्कीले आफूलाई गीतमा देखिए कि तनुजा सम्झिन्। खाटबाट उठेर तनुजा झैँ हात फिजाएर कोठामा यताउता दौडिन्। दुवै हातले कुर्ताको फेरो तन्काएर फर्न घुमिन्। घुमेर अडिँदा सामुन्नेमा काठको दराजमा अड्याइएको ऐना थियो। ऐनामा प्रतिबिम्बित आफ्नो मोटो शरीर हेरेर मुस्कुराइन्। रिजवानको कारण पछिल्लो एक साता रिङ्कीको चिन्ता बढेको थियो। आफूलाई अप्ठ्यारो अवस्थामा छोडेर रिजवान सम्पर्कविहीन भएका थिए। रिजवान पुरानो साथी थियो, एसएलसी पछि 11 र 12 कक्षा पढ्दाको साथी। त्यो बेला रिङ्कीको समूहमा हिन्दू केटाहरू थिए जो उनलाई मोटी भनेर जिस्काउँथे। रिङ्की निकै मोटी थिइन्, तर कसैले मोटी भनेको मन पर्दैन थियो। रिजवान पनि उनीहरूको समूहमा थियो, तर उसले कहिले मोटी भनेन। मान्छेको मन ठिक हुनुपर्छ, सबै ठिक हुन्छ। अरूले मोटी भनेर होच्याउँदा रिजवान ढाडस दिन्थ्यो। 12 कक्षापछि उनीहरूको भेट हुन छोडेको थियो। रिङ्की व्यवस्थापन विषयमा स्नातक 3 वर्षमा अध्ययन गर्दै थिइन्। उनले नेपालगञ्जकै गैर सरकारी संस्थामा एसिस्टेन्ट फाइनेन्स अफिसरको रूपमा काम गरिरहेकी थिइन्। एक दिन अफिसमा फेसबुक खोल्दा रिजवान अन्सारीको फ्रेन्ड रिक्वेस्ट आएको थियो। हेलो रिङ्की, के छ खबर? केही दिनपछि रिजवानले फेसबुकमा सोध्यो। मेरो ठिक छ, तिम्रो नि? रिङ्कीले लेखिन्।
राम्रै छु। नेपालगञ्जमै हो? हो। तिमी कता छौ? म काठमाडौँमा पढाइको लागि। के पढ्दैछौ? सिभिल इन्जिनियरिङ। अनि तिम्रो पढाइ? म्यानेजमेन्ट पढ्दैछु। अनि एउटा एनजिओमा एसिस्टेन्ट फाइनेन्स अफिसर छु। जागिर पाएकोमा बधाई छ। म नेपालगञ्जमा आउँदा ट्रिट दिनुपर्छ। स्योर, आऊ त पहिले। रिजवानसँगको फेसबुक च्याट नियमित हुन थालेको थियो। उनीहरू ख्यालठट्टा पनि गर्थे। दिङ्कीको जीवनमा खुलेर बोल्ने पहिलो केटा रिजवान थियो। बेला बेला एक अर्कालाई फोन पनि गर्थे। फागुनको महिना थियो। मध्य दिनमा रिङ्की केही फाइल बोकेर हाकिमको कोठामा गएकी थिइन्। कार्यकक्षमा फर्किँदा फेसबुकमा म्यासेज आएको थाहा पाइन्। म्यासेज रिजवानको थियो। एक अर्कामा खप्ट्याइएको गुलाबको तस्बिर थियो। तस्बिर मुनि लेखिएको थियो, ह्याप्पी भ्यालेन्टाइन डे रिङ्की। आफूले हेरिरहेको म्यासेज कसैले देखिरहेको छ कि जस्तो गरी यताउता हेरिन्। कसैले उनको कम्प्युटरतिर ध्यान दिएका थिएनन्। त्यसपछि फेरि पुरै खोलेर हेरिन्। उनलाई जवाफमा के लेखौँ के भयो, केही लेखिनन्। उनलाई छटपटी सुरु भयो। हाकिमलाई खबर गरेर एक घन्टा अगावै अफिसबाट निस्किन्। बजारमा नयाँ आएको विद्युतीय रिक्सामा उनी गुडिरहेकी थिइन्। रिजवानसँग कलेज पढ्दाका दिनहरू मस्तिष्कमा नाचिरहेका थिए। अफिसबाट निस्किसकेकी थिइन्, तर घर गइहाल्ने मन थिएन। अल मलिनको लागि बिपी चोकको एक रेस्टुरेन्टमा छिरिन्। रेस्टुरेन्ट आयतकार कोठामा थियो। पर्खालमा हरियो रङ पोतिएका थिए। बिचमा बाटो पारेर दायाँ बायाँ टेबल कुर्सी राखिएका थिए। प्रत्येक टेबललाई चारवटा कुर्सीहरूले घेरेका थिए। उनले कुनाको टेबल रोजिन्। बायाँ हातमाथि कफी सहितको ट्रे बोकेको बेरा रिङ्गीको टेबल निर उभियो। कालो जर्सी र प्यान्ट लगाएका बेराले सावधानीपूर्वक कप सहितको प्लेट टेबलमा राख्यो। अरू केही म्याडम? बेराले सोध्यो। अहिले पर्दैन, केही परे पछि भन्छु, रिङ्कीले भनिन्। फ्रिजले ढाकिएको कफी नियाल्दै चिनीको प्याकेट उठाइन्। कप राखिएको प्लेटमाथि चिनीको प्याकेट पनि थियो, जसमा सेतो खोलमा अङ्ग्रेजीमा सुगर लेखिएको थियो। कफीमा चिनी घोल्दै गर्दा आँखामा रिजवानले पठाएका गुलाब फुल नाचिरहेको थियो। यादै यादमा रिजवानको नम्बर डायल गरिन्। गुलाबको फोटो मात्र पठाएर हुन्छ? रिङ्कीले कुराकानी अघि बढ्दै गएपछि अलि ठट्टा भावमा बोलिन्। के गर्ने त, म टाढा छु, रिजवानले भन्यो। फेसबुकमा साँच्चैकै गुलाब पठाउन मिल्दैन रहेछ। एनिवे, थ्याङ्क यू फर रोज, रिङ्कीले अझ जिस्किँदै भने। तर मलाई भ्यालेन्टाइनको गिफ्ट चाहिन्छ। एक सातामा नेपालगञ्ज आउँछु, त्यो बेला दिउँला गिफ्ट। 15 मिनट जति कुराकानी भएछ। कुराकानी टुङ्गिँदा कफीको कप पनि रित्तिएको थियो। रिङ्कीको मन अफिसबाट बाहिरिँदा भन्दा प्रसन्न भयो। उनी मूल सडकबाट छड्किएर पूर्वतिर लागिन्। कालो पत्रे गरिएको सडक भत्किएर बिहाल थियो। उनी धुलो र भिड छिचोल्दै अघि बढिन्। साँझ खाना खाएपछि परिवारका सबै सदस्य बैठक कोठामा टेलिभिजन हेर्दै थिए। रिङ्कीले आफ्नो मोबाइलमा म्यासेज आएको थाहा पाइन्। म्यासेज रिजवानको थियो। उनलाई बैठक कोठामा बस्न मन लागेन। आफ्नो कोठामा पुगेर रिजवानको म्यासेज पढिन्। ऊ सिर्फ गुलाबका तस्बिर नै, ओ तो है इजहार दिलमे छुपी बातका। रिङ्कीले निकै बेर म्यासेज निहालिन्। जवाफमा के लेख्ने भनेर सोचिन्, तर केही फुरेन दिमागमा। कोठाको पूर्वी पर्खालमा अडिएको झ्यालमा पुगिन्। थोरै पर्दा हटाएर बाहिर निहालिन्। अरूको घरमा बोलेको चिम बाहेक बाहिर अँध्यारो थियो। वरिपरि कुकुर भोकिरहेका थिए। झ्यालमा अडेस लागेर बाहिरको सन्नाटा र अँध्यारो निहालिन्। ओछ्यानमा फर्केर पल्टिन् अनि एसएमएस लेख्न सुरु गरिन्। दुर्से किया तुने इजहार, दिल की बेचैनी बढ गई, सोचता हुँ मैं क्या यही प्यार है। खाटमा पल्टिएर जवाफी एसएमएस पठाइन्। त्यसपछि मोबाइल छातीमा टाँसेर राखिन्, रिजवानको अर्को एसएमएसको प्रतीक्षामा। एक सातापछि रिन्की फेरि एक घन्टा अगावै अफिसबाट निस्किन् अनि पुगिन् बिपी चोकको रेस्टुरेन्टमा। रेस्टुरेन्टमा रिजवान अघि नै आएर बसिसकेको थियो। खासमा रिङ्कीले नै यो रेस्टुरेन्टमा भेटौँ भनेकी थिइन्। खोलेर हेर, रिजवानले एउटा बट्टा थमाउँदै बोल्यो। रिङ्कीले बट्टा खोलिन्। बट्टाभित्र पहेँलो रङको घडी थियो। घडी निहालिन् अनि रिजवानतिर हेरेर मुसुक्क हाँस्दै भनिन्, थ्याङ्क यू रिजवान। रिङ्कीले घडी निहालेर हेरिन् अनि सोधिन्, मेरो घडी छैन भनेर कसरी थाहा पायो? तिम्रो फेसबुकको फोटोहरू हेरेर, रिजवानले मुसुक्क हाँस्दै जवाफ फर्कायो।
सो स्विट अफ यु रिजवान। रिन्कीले दुवै हात मुठी कस्दै बोलिन्। त्यसपछि दाहिने हातले घडी रिजवानतिर बढाइन् अनि देब्रे हात उसको अगाडि छड्याइन्। रिजवानले रिन्कीको आशय बुझ्यो, उसले घडी हातमा लियो अनि रिन्कीको बायाँ हातमा बाँधिदियो। थ्याङ्क यू रिजवान, रिन्कीले घडी चुम्दै बोलिन्। दुवैजना एक अर्कालाई हेरेर मुस्कुराइरहेका थिए। बेरा आएर उनीहरूको अगाडि कफी राखिदियो। अँध्यारो बढ्दै गएपछि रेस्टुरेन्टबाट बाहिरिए अनि दुवैजना अलग्गिए। एक सातापछि रिजवान काठमाडौँ फर्कियो। यो एक सातामा उनीहरूले हरेक दिन जसो भेटे। एक दिन रिन्कीले अफिस बिदा लिइन्। घरमा भने अफिस नै जान्छु भनेर निस्किन् अनि पुगिन् कर्णाली चिसा पानी। रिजवान काठमाडौँ फर्केको साँझमा रिन्की फेरि झ्यालछेउमा अडेस लागेर उभिइन्। रिजवानसँग चिसा पानीमा कर्णालीको पानी छ्याप्दै जिस्किएको याद आयो। डेढ वर्षपछि रिजवान पढाइ सकेर नेपालगञ्ज फर्कियो। ऊ नेपालगञ्जकै एउटा कलेजमा पढाउन थालेको थियो। उनीहरूको भेटघाट पनि बाक्लिएको थियो। कहिलेकाहीँ अफिसको कामको फिल्ड छ भन्दै रिन्की घर आउँदिन थिइन्। त्यो बेला रिजवानसँग नेपालगञ्ज बाहिर पुग्थिन्। एक दिन रिन्की सरासर अफिसबाट घर आइन्। सरकारी जागिरे बुवा अघि नै घर आइसकेका रहेछन्। कुर्ता पाइजामा लगाएका बुवा बैठक कोठामा थिए। सोफामा खुट्टा खापेर बसेका बुवा टेलिभिजन हेर्दै थिए। उनका आँखा भारतीय न्युज च्यानलमा केन्द्रित थिए। रिन्की अफिसबाट आउँदाको पहिरन फेरेर भान्सामा गइन्। रङ कडा हालेको चिया पकाएर दुईवटा कपमा हालिन् र बैठक कोठातिर लागिन्। तिमीसँग एउटा कुरा गर्नु छ छोरी, बुवाले चियाको कप उठाउँदै बोले। के कुरा पापा? रिन्की बाबाको छेउमा बस्दै भनिन्। विवाहको कुरा आएको छ। विवाहको कुरा सुनेर रिन्कीको मन ढक्क फुल्यो। तर उनले अत्यासको भाव अनुहारमा देखाइनन्। हतार के छ र बाबा, बिहाको कुरामा सधैँ यसै भन्छौ? बुवाले चियाको कप सामुन्नेको टेबलमा राख्दै बोले। यसपालि केटा राम्रो छ नाइ भन्न पाउँदैन। पापा कति जिद्दी गर्नुहुन्छ। रिन्की रिसाएझै गरेर उठिन् अनि कोठातिर लागिन्। रिसाउने एउटा बहाना मात्र थियो। खासमा उनलाई विवाहको कुरा मन परेको थिएन। विवाहको कुरा उठेको तेस्रो दिन रिन्कीलाई छिमेकी साथी प्रतिभाले बोलाइन्। प्रतिभाले सिधै आफ्नो कोठामा लगिन् र ढोका बन्द गरिन्। केही छिनमै प्रतिभाले बोलाउनुको कारण थाहा भयो। अङ्कलले भनेको केटासँग बिहा गर, केटा राम्रो छ, प्रतिभाले भनिन्। केटा तैँले पनि चिनेको छस्? रिन्कीले सोधिन्। चिनेकी छु, घर इन्डिया हो, प्रतिभाले भनिन्। आखिर अङ्कलले धेरै भलो सोचेर जोड गर्नुभएको हो। जति राम्रो भए पनि म बिहा गर्दिनँ। किन? प्रतिभाले सोधिन्। म अरूसँगै प्रेम गर्छु। जवाबमा केही बोलिनन् उनकी साथी। रिन्कीलाई मजाले निहारिन् अनि भनिन्, त्यसो भने यही कुरा अङ्कललाई भन्। कसरी भन्नु, केटा मुस्लिम हो। रिन्कीको कुराले प्रतिभालाई झस्का लागे जस्तो भयो। उनी बसेको ठाउँबाट जुरुक्क उठ्दै बोलिन्, मुस्लिम? यत्रो नेपालगञ्जमा कोही हिन्दू केटा भेटिनस्? सबैले मोटी भनेर जिस्काउने मात्र, रिन्कीले भनिन्। अनि मुस्लिमले चाहिँ बडो प्यार गरिरहेको छ। यो सब नाटक हो, प्रतिभा अलि रिसाए चाहिँ गरेर बोलिन्। भोलि त्यसले चुसेर छोड्न सक्छ तँलाई। जे हो भइ त गयो, तर यो कुरा पापालाई नभन्दै भन्दिनँ, तर त्यो मुस्लिमको भर हुन्न, प्रतिभाले भनिन्। रिन्कीले जसोतसो विवाहको कुरा टारि। शनिबारको दिन घरमा एक्लै थिइन्। उनलाई असहज भयो। दौडँदै बाथरुमतिर गइन्। कोठामा पुग्दा शरीर शिथिल भयो। मुटुको धड्कन तेज थियो। रिजवान, मलाई एकदम डर लागिरहेको छ, रिन्कीले फोनमा भनिन्। के भयो तिमीलाई? रिजवानले हतासमा बोल्यो। मलाई भर्खरै भमिटिङ भयो, फुड पोइजनिङ भयो होला, चिन्ता नगर, रिजवानले सान्त्वना दिँदै बोल्यो। कस्तो कुरा नबुझेको? रिन्कीले चिन्तित भावमा भनिन्। म प्रेग्नेन्ट भएछु। रिन्कीको कुरा सुनेर रिजवान पनि आत्तियो। तर रिजवानले आफूले सम्हाल्दै रिन्कीलाई पनि शान्त बनाउने प्रयास गर्यो। त्यही साँझ रिन्की र रिजवान बिपी चोकमा भेटिए। रिजवानले बाटोमै केही औषधि थमायो। रिन्कीलाई नअत्तालिन सल्लाह दियो अनि एक साताभित्र सबै कुरा सहज बनाउने वाचा गर्यो। त्यसपछि दुवैजना छुट्टिए। यो भेट उनीहरूको लागि आजसम्मकै सबैभन्दा छोटो र असहज थियो। औषधि खाएपछि रिन्कीको भमिटिङ रोकिएको थियो। ऊ अफिसको नियमित काममा थिए। तर दिउँसैदेखि रिजवानको फोन स्विच अफ भएकोले चिन्तित भए। फेसबुकमा पठाएको म्यासेजको पनि कुनै जवाफ आएको थिएन। पाँचौँ दिनसम्म रिजवानको फोन नलाग्दा रिन्कीको चिन्ता बढ्दै गएको थियो। उनले प्रतिभाले भनेको कुरा सम्झिन्। यो अवस्थामा रिजवानले छोडेर भागे के गर्ने भनेर चिन्तित बनिन्। छैटौँ दिन रिजवानको फोन आयो।
रिजवानको फोन देख्ने बित्तिकै सबै उदासी हराए। रिजवान आफूले भारत गएर आएको बतायो। उसले फेसबुकमा एउटा तस्विर पठाएको बतायो। रिङ्कीले तुरुन्तै खोलेर हेरे। त्यो एउटा निजी कम्पनी र रिजवान बीच भएको सम्झौता पत्र थियो। त्यसले रिजवानलाई नोकरी दिएको निश्चित गर्थ्यो। एक महिनापछि रिङ्की र रिजवान नेपाल र भारतको सीमामा उभिएका थिए। रुपेडिया बजारको घाम निकै तेजिलो थियो। रिङ्कीले मोबाइल झिकेर एसएमएस टाइप गर्न थाले। पापा, मेरो चिन्ता नलिनु। भाइ, बहिनी र मम्मी सबैलाई प्यार छ। म जहाँ भए पनि खुसी रहनेछु। एसएमएस पठाइन्। केही प्रतिक्रिया आउनुभन्दा पहिले नै मोबाइल स्विच अफ गरिन्। त्यसपछि दुवैजना भिड छिचोल्दै दक्षिणतिर अघि बढे। आज कार्यक्रम बहकिनी मनमा मैले दुईवटा कथा पढेँ। एउटा पहिलो कथाको शीर्षक अलिखित प्रेम रहेको थियो भने दोस्रो कथाको शीर्षक बगावत रहेको थियो। यी दुईवटै कथाहरू भानु बोखिमले लेख्नु भएको हो। उहाँको रुमानी साँझ कथा सङ्ग्रह पनि तपाईँले बजारमा पाउन सक्नुहुन्छ। आजको यो कार्यक्रमबाट अब चाहिँ छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्ने तपाईँलाई धन्यवाद। प्रविधि कक्षबाट सहयोग गर्नुहुने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। बहकिनी मन सोमबार राति 9:18 जति जाँदाखेरि थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिनी मनको आजको श्रृङ्खलाबाट म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।